मसँग छ आज 10 रुपियाँ र 10 रुपियाँमा म यो पुरै मेला 24 घण्टासम्म घुम्नेवाला छु, जसमा म नास्ता खाने, खाना खान, बस्न र क्रेजी गेमहरू खेल्न ट्राई गर्नेवाला छु। यो च्यालेन्जको सुरुवात यहाँबाट हुन्छ। हामीलाई त यो रुपियाँ भए भइजान्थ्यो रिलगा जग्गामा 1 रुपियाँ यो रुपियाँ अनि अहिले सम्भव होला कि नि त्यो? अहिले कहाँ पुग्छ, अहिले त पुग्दैन। 10 रुपियाँमा च्यालेन्ज गर्न छु, जब मलाई घुम्नु लाग्छ 10 रुपियाँमा म सक्ला र? सकिँदैन होला। नाइ सुनिसकेपछि मैले भनेको यो च्यालेन्ज म गरेर देखाउँछु। रेडी भइसक्यो हैन? अनि मसँग चाहिँ 10 रुपियाँ मात्र छ। अनि यो ब्यागमा पावर ब्याङ्क अनि माइकहरू सबै राखिसकेको छु। 10 रुपियाँमा 24 घण्टा कसरी सर्भाइभ गरे भन्ने कुरा थाहा पाउनको लागि भिडियो अन्तिमसम्म हेर्नु होला। गो क्रेजी नेपाल। अनि यो चाहिँ यो नेपालको एक सबैभन्दा ठुलो मेला जुन चाहिँ चौमालामा भइरहेको छ, बेडाबा मेला। अनि यतातिर पनि हाम्रो तालको बिचमा मन्दिर छ हैन? अनि यो एरिया पुरै फोटोसुटको रहेछ। अनि आज चाहिँ म पुरै 10 रुपियाँमा 24 आवर च्यालेन्ज गर्नेवाला छु यो मेलामा। मसँग चाहिँ रुपियाँ आज 10 रुपियाँ हुनेछ। अनि यो 10 रुपियाँले हेरौँ म यो मेलामा कसरी सर्भाइभ गर्नेछु त। पुरै 24 घण्टा बस्नेछु। अनि अहिले चाहिँ बिहानको 7:30 भएको छ। अनि भोलिको 7:30 बजेसम्म चाहिँ कसरी मैले यहाँ कटाउँछु। मेरो 24 आवर च्यालेन्ज स्टार्ट भइसकेको छ। अब यो ब्याग चाहिँ म यहाँ भाइको क्यामेरा सुट भइरहेछ, त्यहाँनिर राख्छु यो ब्यागलाई चाहिँ। त्यसपछि हेरौँ मेलामा कसरी सर्भाइभ हुन्छ त 24 आवर च्यालेन्ज, त्यही पनि 10 रुपियाँमा। अहिले चाहिँ म मेलाको बिच एरियामा छु होइन, मस्त यहाँ भ्लगिङ गर्दै गइरहेको छु। यतातिर पानीपुरीको ठुलाहरू रहेछ। अनि यहाँतिर चाहिँ सबै यो गेमकै रहेछ क्या। मलाई थाहा छैन म कुन कहाँ के गइरहेको छु, त्यत्तिकै घुमे मात्र रहेको छु। हेरौँ अब यो भित्रै जाउँ, कहाँसम्म हुन्छ हेरौँ। ल अब म चाहिँ यहाँदेखि मन्दिर जान्छु। अब मन्दिरमा यसो पूजासुजा गरेर त्यसपछि म यहाँ केही खानेको ट्राई गर्छु। यस्तो आइटमहरू देखिरहेछ, भोक पनि लागिसकेको थियो। त्योभन्दा अगाडि पहिला मन्दिर जाउँ, यसो दर्शन गरौँ बुढाबा मन्दिरलाई। यहाँ मेन भनेको के रहेछ त्यो बुझौँ क्या अब। यूट्यूब देखते हो कि नहीं आप? यूट्यूब देखते हो? यूट्यूब में मैं क्या वीडियो बना रहा हूँ एक 10 रुपये में बेड़ावा में रहना 24 घंटे तक। तो आपका चैनल का नाम क्या है? गो क्रेजी नेपाल। गो क्रेजी नेपाल सब्सक्राइब करना। बाय बाय। बच्चों को ली राजा दान मतलब माँ वाला रखे माचल बाय बाय। बाय बाय। जय नवधर भोले बाबा, जय हो गणपति बाबा, जय अर्जुन कुमार, जय पार्वती लक्ष्मी विष्णु ऋषि ब्रह्मा महेश्वर, जय सरस्वती संतोषी माता, जय द्रौपदी गायत्री दुर्गा माता, कालिका मालिका, जय बुद्धबलम, जय हनुमान जी की जय बेहरा बाबा। सो गाइज हैन, म चाहिँ अब यहाँ पूजा पनि गरेँ, मस्त टिका सिका लगाइहालेँ। अनि आशीर्वाद पनि पाएँ। अब चाहिँ म यहाँ केही खानको लागि ट्राई गर्नेवाला छु। म यस्तो च्यालेन्ज गरिरहेको छु भन्नु थियो। दाजुले चाहिँ मलाई अब यहाँ निम्बु पानी दिइसक्नु भएको छ, त्यो पनि फ्रीमा। के भन्नु छ दाजु? के भन यार भाइ, ल एकदम मायाले हैन। अनि अरे यतिको चाहिँ हुनु पर्यो के। ल दाजु है, धन्यवाद, थ्याङ्क यू। ल अब मलाई 10 रुपियाँ भित्र कुन मिठा आउने होला? 10 रुपियाँको एउटा पिस दिन्छु। एउटा तपाईँको 10 रुपियाँको फेरि 10 रुपियाँ फेरि मैले यो 20 रुपियाँको बेच्छु, म तिमीलाई 10 रुपियाँ दिन्छु। त्यो त ठिकै छ कि। फेरि म त 24 घण्टा त सकिएको जाने नि त मेरो। 10 रुपियाँ मात्र छ मसँग। 24 घण्टा काट्नु छ के? 24 घण्टा काट्नु। तपाईँ कतिमा दिन सक्नुहुन्छ? अब तिमीसँग 10 मात्रै छ। 24 घण्टा काट्नु छ। अहिले 3 घण्टा मात्र भएको छ। म तिमीलाई उस्तै के हो ल यति ल धन्यवाद है।
दाजु चाहिँ एकदम राम्रो। कहाँ हो घर तपाईँको? धनगढी। धनगढीलाई यसो भन्नुहोस् न तपाईँको कहाँनिर छ, के छ पसलहरू? कारागारनिर। र सबैजनाले आइदिनु होला होइन। अनि बेडाको ठिक मन्दिर अगाडि नै हाम्रो दाजुको यहाँ पसल छ। हस् धन्यवाद। जय बेडा बाबा। ल बैठे चाहिँ एकदम राम्रो छ होइन। अब चाहिँ मलाई एउटा रेस्ट गर्नको लागि ठाउँ चाहिएको छ होइन। मन्दिर पनि घुमियो अनि अलिकति पेट पूजा पनि गरियो मेलामा। अब यहाँदेखि म जहाँ अलिकति बस्ने एरिया टाइप छ हुन्छ नि, जहाँ म आज 1 घन्टा मजाले रेस्ट गर्न सकूँ त्यस्तो एरिया खोज्छु। अनि त्यो पछि हेरौँ कसरी गर्छ। अहिले चाहिँ 4 घन्टा भयो। भिड चाहिँ बवाल छ है यहाँ। अब यो एरियामा चाहिँ सायद मन्दिर जाने बाटो भएर होला यहाँ भिड चाहिँ लास्ट लाग्ने रहेछ है। अलि धेरै भिड हुने रहेछ। के छ त? ठिक छ। ल तपाईँको नाम? राज। राज। तपाईँको? अनुराग। अनुराग। अनुराग भयो। राज छ। ल ब्रदर है ठिक छ। भिड चाहिँ आज 24 घन्टा। हाम्रो पनि दुकानको हल्का ल यहाँनिर बन्दुकहरू यहाँ एरियामा पाउँछ। अनि यहाँ के अरे तपाईँको? चाबी छल्ला। ल यहाँ सब यो बच्चाहरूको आइटम। ल यो डलहरू होइन। अब म चाहिँ यसो घुम्छु होइन। यहीँ छु 24 घन्टासम्म। आज यहीँ सुत्ने हो। ल सुत्ने व्यवस्था गर्नु है। ल ब्रदर। ल एउटा अनोखा च्यालेन्ज भनौँ। कस्तो च्यालेन्ज भने चाहिँ मसँग 10 रुपियाँ मात्र छ। 10 रुपियाँमा पुरै 24 घन्टा यो मेलामा बस्नुपर्ने छ क्या। खान बस्न सुत्न सब हेऱ्यो क्या। सक्ला कि नसक्ला? अझसम्म त कटिरहेको गर्छ होइन। अब मलाई लास्ट थकाइ लागिसकेको छ क्या। कहाँ रेस्ट गर्नु सोचिरहेको छु क्या। ल यत्तिकै बस्छु अहिले म होइन। ल अनि नास्ता सास्ता के पाउँछ तपाईँकोमा? धन्यवाद है दाजुले चाहिँ हामीलाई अहिले यति केटा मैले यहाँ यसरी खाइरहेको छु है। हेर 10 रुपियाँ मेरो खल्टिया मात्र छ। ल तिमी पनि चाख। ल दाजु एउटा तपाईँ पनि चाख्नुहोस्। अरे मैले दिएँ नि त। लाउनुहोस्। ल केही छैन समात्नुहोस्। ल च्यानललाई बढाइदिनु। ल सब्स्क्राइब है। बगेको खोला फर्किँदैन, समयले कहिले फर्किँदैन। खाने भए खाइदेऊ, माया पिरती लगाइदेऊ, यतातिर आइदेऊ। च्यानलको नाम के अरे? गो क्रेजी नेपाल। गो क्रेजी नेपालतिर गइदेऊ। भन्दा पनि खानाको आवश्यक छ क्या। अब चाहिँ म यहाँ मेन भनेको खाना कहाँ पाउँछ त? मसँग चाहिँ 10 रुपियाँ छ। अब तपाईँले कतिमा खुवाउन सक्नुहुन्छ? 10 रुपियाँमै खुवाउन सक्यो। तपाईँले 10 रुपियाँ 24 घन्टा बस्छ। 9 घन्टा मात्रै भएको छ। आज बाँकी छ कम्न। हुन्छ। ल 10 मै हो। 10 मा त फेरि मसँग 0 हुने नि त। 24 घन्टा कसरी बिताउने भन्ने हो। भइहाल्छ। कतिमा रेट फिक्स गर्नु न, त्यो पछि हुन्छ नि त नि। फ्रीमा पनि खुवाइदिउँला नि। अब फ्रीमा ल हो। ल फ्रीमा ल एक च्यालेन्ज एक्सेप्ट हुनु पर्यो गाइज होइन। हजुरहरूले पेजमा गएर लाइक सब्सक्राइब चाहिँ गरिदिनु। च्यालेन्ज हार्ड छ। राजाहरू खाइदिनु त। ज्यादा चिसो भयो हो त्यो मिक्स गरेर। क्रेजी नेपाल भन्नु त। गोग्रेजी नेपाल सबैले सब्स्क्राइब गर्नु होला भन ल। सबै सब्स्क्राइब गर्नु। ओके तपाईँलाई धेरै धेरै धन्यवाद होइन। दाजु चाहिँ एकदम मनको चाहिँ सफा हुँदो रहेछ होइन। ल एकदम सबले यसो हेरेर लाइक कमेन्ट आफ्नो यसो मनको कुराहरू छाडिदिनु होला। अनि नेपाललाई मेरो होटलको नाम चाहिँ सुशान्त नास्ता पसल छ अहिलेको लागि। अब उहाँको लागि ब्यानर छपाउने छ। अब नयाँ हो। अब गर्ने प्लानमा छु। अब के हुन्छ हेरौँ। मेलादेखि स्टार्ट हुन्छ। यही मेलादेखि स्टार्टिङ हो। ल तपाईँको एक अल द बेस्ट दाजु। ल हुन्छ म एक दिन आएर प्रमोसन गर्छु ल तपाईँको त्यहाँ। एक दिन आउँछु म त्यहाँ। ल हस् ओके। अब यहाँनिर चाहिँ चर्काहरू छ होइन। अनि यतापट्टि यो ड्रागन झुला पनि रहेछ। अब हामी फर्स्टमा उता जाउँ ड्रागन झुलाकोमा। त्यहाँ सोधौँ त टिकट काउन्टरमा। अब 10 रुपियाँ छ। 10 रुपियाँमा के मैले यहाँ खेल्न पाउँछु या पाउँदैन है? ओके ल यहाँनिर चाहिँ हामीले रिजेक्सन पाइसक्यो। अहिलेको जमानामा मान्छे एउटा मेलामा 10,000 20,000 कति हजार कति खर्च गर्छन् त्यो कुरा भएन होइन। त्यसको सीमा नै भएन। तर ऊ भाइले चाहिँ 10 रुपियाँमा 24 घन्टामा मेला फुल इन्जोय। झुला सुला पिङ सिङ सबै खेल्न पनि पाइयो। 10 रुपियाँमा पुरै मेला घुम्ने। यदि तपाईँले मलाई अहिले कति घन्टा भयो तपाईँले एक्ज्याक्ट
गेस गर्यो भने म यहाँ 10 रुपियाँ पुरै दिदिने ल खै थाहा भएन त्यसो हो हो 12 घन्टा टोटल भइसक्यो कि अब 12 घन्टा पुरै हेर्नु र गेस पनि अर्कै भइसक्यो नि बोल्दा बोल्दा अब त हालत खराब भइसक्यो अब चाहिँ गाह्रो हुन लाग्छ मलाई चाहिँ कन्टेन्ट सुट गर्न 10 रुपियाँको भ्यालु छैन यहाँ 10 रुपियाँ दिन्छु भन्दाखेरि पनि नाइ 10 रुपियाँमा केही पर्दैन बरु फ्री गर या अरू भनिरहेको थिएँ लेस अब ठिक छ अनि जतिजनाले पनि आज सहयोग गर्नुभयो होइन सबैले थ्याङ्क यू धन्यवाद अब चाहिँ हामी मेलाको यो बाहिर रोडतिर गइरहेछौँ अब चाहिँ म यतिकै राउन्ड हान्दा चाहिँ मलाई लास्ट गोल पनि लगाइसक्यो अनि यो च्यालेन्ज अब मलाई भारी पनि पर्न लाग्छ कि मेरो खुट्टा पुरै थाकिसक्यो अनि म एकै ठाउँमा पनि यो घुम्दाखेरि एकदम हालत खराब भइसकेको छ अब मलाई केही आइडिया छैन कि म यो च्यालेन्ज कन्टिन्यू गरौँ या क्विट गरौँ आई हेभ नो आइडिया 10 रुपियाँमा यो मेला घुम्न सकेला कि नसकेला 10 रुपियाँमा 10 रुपियाँमा अँ 10 रुपियाँमा कसरी सकिन्छ के नकिनेपछि सकिन्छ मतलब सबै कुरा अब खानेकुराहरू मैले खाना बस्न सबै कुरा के सकेला कि नसकेला सकेला त नखाने टेटेको छुने भोकै त्यो त रुपियाँमा के आउँछ र आउँदैन अब पहिलाको मान्छेहरू त 1 रुपियाँ गर्थ्यो नि त नि गर्थे आउँथ्यो आजकल छैन त्यस्तो त्योबाट हो बट मैले चाहिँ 10 रुपियाँमा 24 घन्टा बस्छु भनेर च्यालेन्ज गरेको थिएँ 13 घन्टा चाहिँ सकेँ कि बिहानदेखि अब राति अब म सक्ला कि नसक्ला सकिन्छ हो यहाँनिर हाम्रो दिदीले चाहिँ सकिन्छ भन्नु भएको छ तर चाहिँ मेरो हालत खराब भइसकेको छ बिहानदेखि घुम्दा टाउको दुखिसकेको छ म चाहिँ अलमोस्ट क्विट गर्नेवाला थिएँ त्यही भएर मैले यहाँनिर दिदीलाई सोधेँ हो हेरौँ अझै वेट गर्छु म केही अब राति पर्नसम्म यदि सकेन भने चाहिँ क्विट गर्छु मैले पुरै हार मन लागिसकेँ अनि जतिजनाले आज सहयोग गर्नुभएको थियो सबैलाई रेस्पेक्ट छ है धन्यवाद थ्याङ्क यू अङ्कल चाहिँ एकदम मनको सफा हुँदो रहेछ मैले अङ्कललाई भने मात्र म यस्तो यस्तो गरिरहेको छु अङ्कल भन्दाखेरि ल खाऊ न यतिकै चाहिँ हुनु पर्यो क्या धन्यवाद सबैलाई धेरै धेरै है नमस्कार मलाई यहाँ मेलामा हिँड्दा झ्याउले गयो क्या एकदम बोर फिल भइसक्यो किनकि म एउटै बाटोमा 3-4 चोटि आउने जाने गरिरहेको छु अब म आधी 1 घन्टा त्यहाँ मन्दिरमा जान्छु र मन्दिरमा बस्नेवाला छु जान्छ त्यो पछि 4 घन्टा जसरी नि म सुत्नेवाला छु आज 3 चोटि आज मन्दिर गइरहेको छु एकचोटि अघि साँझ अब राति अब 1 आवरमा मन्दिरमै बस्नेवाला छु हेरौँ मन्दिरमा कस्तो हुन्छ मेरो लाइफकै फर्स्ट एक्सपिरियन्स हो यो चाहिँ होइन जो कि म एक्लै मेलामा त्यही पनि 24 आवर च्यालेन्ज इम्पोसिबल गाइज हर कोहीले सक्दैन क्या अनि अहिलेसम्म चाहिँ तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब पनि गर्नु होला टक्क टिकटक इन्स्टाग्राम सबैतिर है गोक्रेजी नेपाल अब रातिमा कसरी गरौँ भनेर म मन्दिर गइरहेको छु अब अहिले पुरै हालत खराब भइसकेको छ क्या अब चाहिँ भगवान्ले पनि केही गर्छ कि भनेर मन्दिर आएको क्या वाउ गाइज रातिको टाइममा चाहिँ मन्दिर झन् राम्रो देखिने रहेछ नि अबको 1 आवर फुल म मन्दिरमा बस्नेवाला छु चन्दनं समर्पयामि श्रीगुरुचरणं कमलेभ्यो नमः ओम नमस्ते राजाय मंजले अनि यतातिर चाहिँ
सबैजना यहाँ जति हुन्छ बसेर यहाँ भोजन सोजन आफ्नो खानपिन गर्न रहेछ सक्नुहुन्छ। आपको क्या बोलते हैं यहाँ गुरु या कुछ गुरु बोल्थे न अनि यहाँ बेडामा पूजा गर्ने गुरु मिल्नु भएको थियो अनि उहाँले चाहिँ मलाई अब खाना यहाँ हाम्रो भण्डारामा हुन्छ हिँड्नुहोस् तपाईँ पनि खाऊ भनेर अब उहाँ लग्न लाउनु भएको छ। मलाई चाहिँ खानाको व्यवस्था पनि यहाँ भइसकेको छ अनि खानासाना खाएर अनि म चाहिँ चिक्क सुत्नेको यहाँ खोजिरहेको छु। मैं आज 24 आवर चैलेंज कर रहा हूँ 10 रुपये में पूरा ये मेला घूमना। मैंने अभी तक टाइम मेरा हो गया, मैंने 18-19 घंटे बिता लिए, अब कमी बाँकी है। आन्टी के छ खाना खानुभयो? छैन के छ? ठिक छ। अनि के खुवाउने त मलाई? के खानुहुन्छ? के खुवाउनु नि? मसँग पैसा छैन 10 रुपियाँ मात्र हो। त्यो 10 रुपियाँ बचिएपछि त फर्किन। म खुवाइहाल्छु तपाईलाई के खानुहुन्छ? ल के खानु नि भन्नु? म केही भन्दिनँ हजुरले खुवाउनु पर्यो। अब म त मसँग भएको खुवाउन हेर भाइ यही छ। ल त्यो यसको कति? ल खाऊ तिमीलाई। मलाई यो ल हस् धन्यवाद। ल एकदम यतिको चाहिँ हुनुपर्छ होइन? दिनै पर्छ। म घुम्दिएँ भने 10 म विशेषै लाग्ला हैन आफूलाई। हो? पुरै घुम्दियो। 10 रुपियाँमा यो फल्टिमी छ। नास्ता सास्ता खाएर त्यहाँ खेल्न यताउता सर्का ल ठिक। कन्फिडेन्स लेभल हो। गाइस भण्डारामा चाहिँ यस्तै खाना लाग्ने चाहिँ यहाँनिर हेर्नुहोस् कस्तो बसिरहेछन्। यहाँ खानासाना खाएर निस्किसकेँ। ल गुरु बाई बाई है। बाई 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 बाई। सो गाइज अब चाहिँ मेरो मोबाइलमा चार्ज पनि एकदम कम छ होइन, 1-2% छ अनि खाना पनि व्यवस्था भइसक्यो अनि सुत्नको पनि यहाँ क्यामराम्यानहरूको टोली रहेछ अनि यसमै नै सुत्ने रहेछ। अब म चाहिँ सायद भिडियो भोलि बिहानै हुन्छ, अब सिधै सुत्नेवाला छु। यो 24 आवर च्यालेन्ज कम्प्लिट हुन्छ, अब जस्ट केही घन्टा छ, 2-4 घन्टा मात्र छ। अब हेरौँ भोलि बिहान कति बेला उठिन्छ। अब ओके मलाई निन्द्रा पनि लास्ट आइसक्यो, अब 10-15 मिनटमा सुत्छु अनि मोबाइल पनि चार्ज लाउने सिस्टम व्यवस्था केही भयो भने ट्राई गर्छु। म मोबाइल चाहिँ पुरै डाउन भइसक्यो क्या, अब चाहिँ यति नै छ। The next morning. टुडे इज नेक्स्ट मर्निङ है। सबैजनालाई थ्याङ्क यू, जतिजनाले हिजो सहयोग गर्नुभयो, सपोर्ट गर्नुभयो, सबैजनालाई धेरै धेरै माया छ। अहिले गाइज मेरो च्यालेन्ज चाहिँ कम्प्लिट भइसक्यो होइन अनि हिजो चाहिँ मेरो मोबाइलको ब्याट्री फुल डाउन भइसकेको थियो, पावर ब्याङ्क पनि फुल डाउन अनि यहाँ चार्जिङको खोजेँ तर राति भेटाएन अनि मलाई एकदम पुरै के भनौँ दिनभरि यताउता हिँडेँ अनि यो आवाजले टाउको पुरै दुख्यो यस्तो भएर म सुतिहालेँ। अनि बिहान उठेर सपना अगाडि फ्रेस भएँ, लुगासुगा टी सर्ट पुरै पछाडि रङ्गाइसकेको रहेछ त्यही भन्ने बेलामा मन्दिरमा बसेको थिएँ नि त। अनि त्यही भएर पछि टी सर्ट चेन्ज गरेर अहिले मोबाइल चार्ज गरेर बल्ल लागेको। जोस् जतिजनाले सहयोग गर्नुभयो मेरो यो 24 आवर च्यालेन्ज कम्प्लिट गर्नलाई अनि मेलामा 10 रुपियाँले 24 घन्टा, म आफै अचम्म परिरहेको छु। अनि भिडियो मन पऱ्यो भने लाइक सेयर एन्ड सब्सक्राइब गाइज है, यस्तै च्यालेन्जहरू अझै आउँछ। ओके बाई गाइज, सी यु इन नेक्स्ट भिडियो।